हेलो गाइस ऑफ ग्रेड 11 एंड ट्यूशन बॉयज एंड इवन फोर्थ चार्टर अकाउंटेंसी, दिस चैप्टर इज वेरी इंपॉर्टेंट. सो इन दिस वीडियो आई एम गोइंग टू टेक अ न्यू टॉपिक विच इज नोन एज नॉन प्रॉफिट ऑर्गेनाइजेशन. सो अहिलेसम्म हामी जति पनि टॉपिक पढिरहेको थियौँ दैट इज रिलेटेड टू प्रॉफिट मेकिंग ऑर्गेनाइजेशन. हामी सबै बिजनेस ट्रांजेक्शन्स को अकाउंटिंग सिकिरहेको थियौँ. दिस इज फर नॉन बिजनेस ट्रांजेक्शन अथवा नॉन प्रॉफिट ऑर्गेनाइजेशन. बिजनेस नॉन प्रॉफिट जो उसको ऑब्जेक्टिव के छ, प्रॉफिट कमाउने उद्देश्य छैन, त्यस्तो बिजनेस को हामीले अकाउंटिंग सिक्नु पर्ने छ. हैन, बिजनेस को नेचर दुईटा हुन्छ, एउटा नेचर कस्तो हुन्छ, एउटा प्रॉफिट कमाउने, एउटा नॉन प्रॉफिट कमाउने. सो यो च्याप्टर यो भिडियोमा 11 को लागि त इम्पोर्टेन्ट भयो भने त्यसपछि 11 को हाम्रो ट्युसन सबैको नाम लिदिनु भनिएको थियो, कम्प्लेन आयो मलाई, त्यही भएर सबैको नाम लिइरहेछु. सो सी इज 11 ट्युसन्स, 11 हाम्रो ग्रेड 11 एलायन्स को सबैको लागि यो भिडियो. सो यो भिडियोमा खालि म थ्योरिटिकल पार्ट डिस्कस गर्छु. यो च्याप्टर तपाईँहरूको लङ क्वेसनको लागि चाहिँ भेरी इम्पोर्टेन्ट. एक्जामको क्वेसन पेपर तपाईँहरूले पाइसक्नु भयो होला. सो एक्जाम क्वेसन पेपर पहिला हाम्रो 10 मार्क्सको आउँथ्यो, अब आयो भने हाम्रो 8 मार्क्सको मात्र आउँछ यो. सो त्यसले इजी आउँछ, कम मार्क्सको हुने बित्तिकै क्वेसन पेपर के भइहाल्छ, इजी भइहाल्छ. सो यसलाई हामी 4-5 दिनमा मजाले सक्छौँ. त्यसपछि हाम्रो तपाईँहरूलाई थाहा छ हामी लाइभ क्लास पनि गर्दैछौँ, 16 गतेदेखिबाट लाइभ क्लास भइहाल्छ. आज हाम्रो कति भयो, मङ्गलबार 15 भयो, 16, 1-2 दिनमा हामी लाइभ क्लास पनि गर्छौँ. कलेजमै आउने 8-10 जना गरेर अनि त्यसपछि हामी त्यहीँ पढाउँछौँ रेगुलर बेसिसमा. आज तपाईँहरूको रुटिन पनि आउँछ 11 एलायन्सको है. सो लेट्स स्टार्ट. अब फर्दर डिले गरेर यसमा के डिस्कस गर्नु, यो ट्युसन सिसन सबैको लागि भ्यालिड भएको हुनाले. सो अब हेरौँ यसमा, त्यसपछि आयो हाम्रो नन प्रफिट अर्गनाइजेसन भनेको के त, होइन त बि अर्गनाइजेसन दुइटा टाइपको हुन्छ. द दोज अर्गनाइजेसन यसमा भन्न सक्नुहुन्छ, यो डेफिनेसन पनि इम्पोर्टेन्ट छ. दोज अर्गनाइजेसन, दोज अर्गनाइजेसन which are engaged hai na for different activities like for various activities like social, cultural, sports, political है ना एंड पब्लिक सर्विसेस. फॉर पब्लिक इंटरेस्ट. सो त्यस्तो ऑर्गेनाइजेशन जो यस्तो टाइपको एक्टिभिटिज, एजुकेसनल पनि थप्न सक्छु, भेरियस एक्टिभिटिज, किनकि तपाईँलाई थाहा होला एजुकेसन पनि तपाईँको नन प्रॉफिट नै हो, होइन, शिक्षा पनि तपाईँको नन प्रॉफिट नै पर्छ, सोसल कामहरू भयो, होइन, समाजमा रिलिजियस पनि हुनसक्छ, म रिलिजियस पनि थपिदिन्छु, है, जस्तै मन्दिर बनाउने काम. त्यो मन्दिर बनाउने काममा मान्छे प्रफिट खोज्दैनन्, जस्तै हामी मन्दिर बनाइरहेछौँ भने त्यसमा प्रफिट खोजिँदैन. सोसल काम है, समाजको विकासको लागि टोयलेट बनाउने गर्ने, कल्चरल भनेर सांस्कृतिक सम्पदा नाचगानाहरूको लागि हामीले फन्ड उठाउने, पब्लिक सर्भिसेसको लागि काम गर्ने, कुनै पनि पब्लिक सर्भिस, धारा बनाउने या फिर केही गर्ने, जस्तै हामीले धारा बनाउने कन्ट्र्याक्ट कसैलाई दियौँ भने चाहिँ त्यसमा प्रफिट खोजिँदैन. सो यस्तो टाइपको अर्गनाइजेसन जसको काम चाहिँ प्रफिट मेकिङ होइन है. सो यिनीहरूको काम चाहिँ के हुन्छन्, देयर अब्जेक्टिभ इज नट to earn profit. यिनीहरूको अब्जेक्टिभ प्रफिट अर्न गर्ने हुँदैन कहिले पनि, हो, यसको मतलब यो होइन कि यिनीहरूले प्रफिट अर्न गर्दैन, तर उद्देश्य प्रफिट अर्न गर्ने हुँदैन, यिनीहरूको सर्भिस दिने, प्योरली सर्भिस प्रोभाइड गर्ने. जस्तै हाम्रो टोल घरमा एउटा क्लब हुन्छ नि, क्लब हामीले क्लब खोले आउँछौँ, त्यो क्लबको काम के आफ्नै मान्छेहरूबाट टोलबाट के नाफा कमाउनु हो र, होइन नि, त्यो क्लबबाट तपाईँको सामाजिक कार्यहरू गर्नु, गेम्सहरू ल्याउनु, यस्तो टाइपको काम हुन्छ नि, तिनीहरूको काम प्रफिट कमाउने हुँदैन. सो उद्देश्य प्रफिट कमाउने त हुँदैन, तर त्यो क्लबलाई पनि चलाउनु पऱ्यो, प्रफिट कमाउँछन्, तर त्यो प्रफिट चाहिँ त्यहाँ, जस्तै फर इक्जाम्पल हाम्रो एउटा धनगढी यो सन्तोषमा हाम्रो एउटा क्लब छ, सन्तोषी युवा क्लब भन्ने, सन्तोषी युवा क्लबमा हामी मेम्बरहरूले चाहिँ त्यहाँ पैसा दिइराख्छौँ,
त्यो क्लबको लागि इन्कम भनेको त हामीले दिएको फी हो, मेम्बरसिप फी हो हो. त्यो त्यहाँबाट उसले कहीँ ब्याङ्कमा डिपोजिट राख्यो त ब्याङ्कबाट ब्याज कमायो. यसको मतलब होइन नन प्रफिट अर्गनाइजेसन हो यसले त ब्याज कमाउनै पाउँदैन, होइन नि, पैसा कमाउन पायो है. तर मेन यसको ओब्जेक्टिभ पैसा कमाउने होइन, तर पैसा कमाउन सकिन्छ किनकि क्लबलाई त चलाउनु पऱ्यो, चलाउँदाखेरि पैसा पनि कमाइन्छ. तर त्यो कमाएको पैसा कसैलाई पनि बाँड्न पाइँदैन है. सो यसको मेन भनेको इट क्यान नट अथवा नन प्रफिट अर्गनाइजेसन क्यान नट डिस्ट्रिब्युट द प्रफिट. यसको मेन नन प्रफिट बुझ्नलाई, नन प्रफिटले प्रफिट उद्देश्य प्रफिट कमाउने थिएन, सर्भिस दिने काम थियो, पब्लिक सर्भिस होइन, सोसल सर्भिस, कल्चरल सर्भिस, रिलिजियस सर्भिस, पोलिटिकल सर्भिस, सर्भिस यो टाइपको दिनु थियो, सेवाको भाव हुनाले, सर्भिसको भाव हुनाले हुनुपर्ने थियो. तर प्रफिट कमायो भने पनि कमाउनु हुँदैन, कमाए तापनि त्यो प्रफिट कसैलाई बाँड्नु हुँदैन. जस्तै फर इक्जाम्पल, मैले एउटा वृद्ध आश्रम खोलेँ, अब ध्यान दिएर हेर्नु होला, मैले एउटा वृद्ध आश्रम खोलेँ, यो पनि वृद्ध आश्रम केको लागि खोलेँ मैले, पैसा कमाउनलाई होइन नि, त्यो सर्भिसको लागि खोलेको मैले, नन प्रफिट अर्गनाइजेसन हो. अब वृद्ध आश्रममा टन्नै डोनेसन आयो बाहिर विदेशबाट 10 करोड, अब त्यो 10 करोडमा वृद्ध आश्रम चलाउनलाई जम्मा 2 करोड लाग्छ, बाँकी 8 करोड रुपियाँ म लगेर हिँडिदिएँ, मतलब मैले आफ्नो घरमा लिएर आएँ. यस्तो गर्न पाइन्छ? हो, प्रफिट कमाउन त पायो, त्यो 10 करोड रुपियाँ प्रफिट हो, चन्दा पाउनु भनेको त प्रफिट हो, चन्दा पाउनु भनेको त प्रफिट हो. अब त्यो प्रफिटमा, त्यो प्रफिट चाहिँ मैले आफूलाई बाँड्न पाउँ, त्यो वृद्ध आश्रमको मालिक म भए तापनि है, तर मैले त्यो प्रफिट बाँड्न आफूलाई पाउँदैन, आई क्यान नट डिस्ट्रिब्युट. यस्तो गर्ने भए त भोलि पर्सि जस्तै शिवपुरी धाममा जति पनि दक्षिणा आउँछ भगवान्लाई, त्यो शिवपुरी धाम पनि के हो, रिलिजियस अर्गनाइजेसन हो, त्यसले सर्भिस दिने काम गर्छ, भगवान् बस्नु भएको छ भित्र आशीर्वाद दिनलाई, तपाईँ पैसा दिनुहुन्छ भगवान्वारले आशीर्वाद दिन्छ, यही त भइरहेछ. सो त्यो अब त्यो पैसा जो उठ्छ त्यहाँ, त्यो पैसा थोरै पुजारीले लगेर जान पाउँछ, त्यो पैसा दक्षिणाको त्यहीँको कन्स्ट्रक्सनको लागि युज हुन्छ है. त्यो शिवपुरी धाम जसले खोलेको, जो त्यहाँको मान्छेहरूको लोकेलिटी मिलेर खोलेको होला, अरे अच्छा भगवान्कोबाट जति पैसा कमाइयो आज त्यो बाँडो भन्न मिल्छ? मिल्दैन. सो द्याट इज कल्ड नन प्रफिट अर्गनाइजेसन. यसको इक्जाम्पलमा तपाईँ लिन सक्नुहुन्छ गभर्मेन्ट स्कुल्स है. गभर्मेन्ट स्कुल्स के हो? नन प्रफिट अर्गनाइजेसन हो. हो, गभर्मेन्ट स्कुलले फी त लिन्छ, 10 रुपियाँ 20 रुपियाँ कति लिन्छ थाहा भएन, त्यति नै कम नै लिन्छ, तर त्यो पैसा चाहिँ गभर्मेन्ट बाँड्न पाउँदैन, बस त्यसकै लागि फाइदाको लागि काम गर्नुपर्ने हुन्छ, त्यही अर्गनाइजेसन फाइदाको लागि काम गर्नुपर्ने हुन्छ. गभर्मेन्ट स्कुल हुनसक्छ, तिम्रो सेती हस्पिटल है, अब शिवपुरी धाम, यहाँ सायद अनाथ आश्रम पनि छ होला, अर्फनेज होम, यसलाई रिलिजियस शिवपुरी धाममा लेखिदिएको मात्र, अर्फनेज होम, अनाथ आश्रम, सबै यो नन प्रफिट हो है. यसको पनि अकाउन्टिङ हामीले सिक्नुपर्छ. तपाईँलाई थाहा होला ठुल्ठुलो बिलगेट्स फाउन्डेसन भन्ने छ, कत्रो ठुलो छ बिलगेट्स फाउन्डेसन, बिलगेट्स फाउन्डेसनको जति पैसा छ त्यसलाई 4-5 वटा नेपाल भन्छ. सो द्याट्स वाइ त्यस्तो फन्ड त्यहाँ धेरै हुन्छ, तिनीहरू पनि अकाउन्टिङ हामीले सिक्नुपर्ने हुन्छ. सो यसमा मेजरली हामीले बुझ्नुपर्ने नन प्रफिटमा भनेको दुईवटा कुरा हो, यसको इन्कम र यसको एक्सपेन्डिचर. मेजरली अझ इन्कम भनौँ, मेरो विशेष ध्यान इन्कममै रहन्छ, इन्कम र एक्सपेन्डिचर यसको एकदम बुझ्न जरुरी छ. किन लेखिरहेको छ नि, यसको इन्कम र यसको एक्सपेन्डिचरलाई हामीले एकदम विशेष रूपमा हेर्नुपर्ने हुन्छ. है, यसको इन्कम अथवा पहिला इन्कम भन्नु भन्दाखेरि यसको रिसिप्ट बुझौँ, इन्कमै भन्छ जसलाई हामी, रिसिप्ट. यो बुझेपछि हामीलाई यसको अकाउन्टिङ, जस्तो तपाईँले फाइनल एकाउन्ट पढ्नु भएको, रिसिप्ट भनेको पैसा पाउनु है. अब एउटा पैसा पाएकोलाई हामी भन्छौँ रेभेन्यू रिसिप्ट, एउटा पैसा पाएकोलाई हामी भन्छौँ क्यापिटल रिसिप्ट. यो दुइटै बुझ्नु जरुरी छ. म तपाईँलाई इक्जाम्पल दिन्छु, यही नै तपाईँले अलरेडी पढिसक्नु भएको छ र इक्जामको लागि यसको डेफिनेसन पनि भेरी भेरी इम्पोर्टेन्ट. म बुझाउँछु डेफिनेसन, तपाईँले एक लाइनको आफै बनाउने. इक्जाममा एक नम्बरको क्वेसनमा पक्का सोध्छ, फाइनल इक्जाम होस् चाहे सानो इक्जाम होस् पक्का सोध्छ 100%. सो रेभेन्यू रिसिप्ट भन्नाले तपाईँहरू एक्ज्याक्टली प्योरली बुझ्न सक्नुहुन्छ यसलाई इन्कम अथवा प्रफिट. इन्कम अथवा प्रफिट किन लेख्दैन यसमा,
क्यापिटल रिसिट भनेपछि तपाईँ बुझ्न सक्नुहुन्छ दिस इज क्यापिटल एन्ड लाइबिलिटिज कि त्यो क्यापिटल हो एन्ड लाइबिलिटिज. तपाईँले ध्यान दिएर हेर्नु होला यसलाई हामी भन्छौँ प्रफिट एन्ड रेभेन्यू रिसिप्ट जहिले पनि जान्छ प्रफिट एन्ड लस एकाउन्टमा. अब तपाईँको क्यापिटल रिसिप्ट जहिले पनि जान्छ हाम्रो कहाँ जान्छ क्यापिटल रिसिप्ट हाम्रो ब्यालेन्स सिटको लाइबिलिटी साइडमा ब्यालेन्स सिटको क्यापिटल एन्ड लाइबिलिटी साइडमा है. रेभेन्यू रिसिप्ट भनेको प्योरली इन्कम हो तपाईँले यो बुझ्नु पऱ्यो दिस इज प्योरली इन्कम. र क्यापिटल रिसिप्ट भनेको पनि जस्तै तपाईँले लोन लिनुभयो लोन लिए पनि तपाईँलाई पैसा त आउँछ तर त्यो लोन रिसिप्ट लोन लिँदाखेरि रिसिप्ट गर्नुहुन्छ त्यो रिसिप्ट गरेको पैसा फिर्ता दिनुपर्छ पैसा फिर्ता दिनुपर्छ द्याट इज क्यापिटल रिसिप्ट. फिर्ता दिनु पऱ्यो भनेपछि द्याट इज रेभेन्यू रिसिप्ट. सो यसको अर्को डिफरेन्स म तपाईँलाई भन्न सक्छु दिस इज रिकरिङ नेचर. यसको इम्पोर्टेन्ट एउटा यो पनि हो दिस इज रिकरिङ नेचर. यो रिकरिङ नेचर भनेको के म तपाईँलाई बुझाइदिन्छु रिकरिङ नेचर. यसको नेचर हुन्छ नन रिकरिङ एक्जामको लागि भेरी इम्पोर्टेन्ट नन रिकरिङ नेचर. अब एक्जाममा तपाईँले खालि दिज आर रिकरिङ नेचर दिज आर नन रिकरिङ नेचर दिज आर इन्कम दिज आर क्यापिटल एन्ड लाइबिलिटिज है. इट इज सोन इन प्रफिट एन्ड लस साइड प्रफिट एन्ड लस होइन एकाउन्ट इट इज सोन इन प्रफिट एन्ड लस एकाउन्ट इट इज सोन इन ब्यालेन्स सिट. बस यति भनिदिनु होला बस इनफ. रिकरिङ भन्नाले बार बार भइरहेको छ बार बार है बार बार. जस्तै इक्जाम्पल तपाईँहरू बिजनेसमा तपाईँ सेल्स के गर्नुहुन्छ तपाईँको सेल्स के हो रेभेन्यू बार बार गर्नु पऱ्यो इन्कम हो. तपाईँ भाडा रिसिभ गर्नुहुन्छ रेन्ट रिसिभ तपाईँ रेन्ट रिसिभ पनि के गरेर राख्नुहुन्छ बार बार गरेर राख्नुहुन्छ त्यो चाहिँ रिकरिङ हो है. तपाईँ इन्ट्रेस्ट कमाउनुहुन्छ इन्ट्रेस्ट त्यो पनि ब्याजको पैसा जम्मा छ ब्याङ्कमा भने चाहिँ ब्याज कमाउनुहुन्छ त्यो पनि तपाईँको बार बार कमाउनुहुन्छ. सो द्याट्स वाइ जो बार बार रिकरिङ भनेको बारम्बार भइराख्नु त्यसलाई हामी इन्कम भन्छौँ. जो बार बार हुन्छ त्यसलाई हामी के भन्छौँ इन्कम भन्छौँ. क्यापिटल रिसिप्ट वान टाइम नेचर हुन्छ यसलाई हामी नन रिकरिङ नेचरलाई भन्छौँ वान टाइम नेचर. जस्तै फर इक्जाम्पल तपाईँ लोन के दिनदिनै लिनुहुन्छ र जहिले जरुरत छ तहिले लिनुहुन्छ सालमा एकचोटि या दुईचोटि कि लोन दुई महिनामा लिइराख्नुहुन्छ त्यस्तो त हुँदैन त्यसलाई भन्छौँ हामी नन रिकरिङ नेचर. जस्तै तपाईँले बिजनेसलाई क्यापिटल दिनुभयो 10 लाख आज पनि क्यापिटल दिनुभयो 10 लाख भोलि पनि क्यापिटल 12 लाख रुपियाँ फेरि दिनुहुन्छ क्यापिटल पनि सिर्फ एकचोटि दिइन्छ. अब बिचमा चाहियो भने चाहिँ एडिसनल थप्न सकिन्छ तर बार बार त हुँदैन नि. तर रिकरिङ तपाईँको रेभेन्यू रिसिप्ट के हुन्छ बारम्बार भएर इट्स भेरी इम्पोर्टेन्ट कन्सेप्ट है भेरी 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 इम्पोर्टेन्ट कन्सेप्ट. यो क्यापिटल एक्सपेन्डिचर र रेभेन्यू एक्सपेन्डिचर क्यापिटल रिसिप्ट र रेभेन्यू रिसिप्ट है. क्यापिटल एक्सपेन्डिचर भनेको हाम्रो एसेटलाई भन्थ्यौँ रेभेन्यू एक्सपेन्डिचरलाई हामी खर्चलाई भन्छौँ. क्यापिटल रिसिप्ट हामी क्यापिटल एन्ड लाइबिलिटिजलाई भन्छौँ है. रेभेन्यू रिसिप्ट हामी इन्कमलाई भन्छौँ. त्यही त इन्कम इन्कम एक्सपेन्स एसेट लाइबिलिटी यति त बढाएको थियौँ हामीले यही चार कुरालाई नाम मात्र त्यति फरक हो. सो मलाई लाग्छ तपाईँलाई यसो एउटा क्लियरिटी आइहाल्छ. सो इन्कमलाई हामी रेभेन्यू रिसिप्ट भन्छौँ क्यापिटल रिसिप्ट हामी क्यापिटल एन्ड लाइबिलिटीलाई भन्छौँ जो वान टाइम नेचरको हुन्छ है. दिज आर नट रिकरिङ नेचर कहिलेकाहीँ मात्र गर्नुपर्ने हुन्छ. अब आउनुहोस् रेभेन्यू रिसिप्ट. अब म के आइटमहरू तपाईँलाई लेख्छु त्यो रेभेन्यू रिसिप्ट हो कि क्यापिटल रिसिप्ट हो तपाईँले आफै पत्ता लगाउनुपर्ने हुन्छ. यो रेभेन्यू रिसिप्टको लागि एउटा कलम बनाएँ मैले. यो बुझेपछि मात्र तपाईँलाई हिसाब भेरी भेरी इजी लाग्छ. नबुझेपछि फेरि काम छैन नबुझेपछि काम नै छैन जबसम्म तपाईँलाई रिसिप्ट बुझाउन सक्दैन. खर्च त सबैलाई थाहा हुन्छ खर्च त त्यही भाडासाडा यताउता तिर्नुपर्ने तर इन्कम त सबैलाई थाहा हुनु पऱ्यो यस्तो अर्गनाइजेसनले कस्तो कस्तो इन्कम कमाउँछ हामीले हेर्नु पऱ्यो. सो यही भिडियोमा हामी हेर्छौँ ओके. सो पहिलो लिँदैछौँ हामीहरू चाहे त्यो रेभेन्यू या क्यापिटल. पहिलो भन्छु म इन्ट्रान्स फी. पहिलो म भन्छु इन्ट्रान्स फी अथवा एडमिसन फी. तपाईँलाई थाहा छ कैलाली मल्टिपल क्याम्पस होइन यो के हो तपाईँको सामाजिक के अरे सामुदायिक हो. सामुदायिक भन्नाले यो पनि तपाईँको भन्न सकिन्छ नन प्रफिट अर्गनाइजेसन हो. सामुदायिकले कहिले पनि प्रफिट कमाउँदैन. ऐश्वर्य स्कुल पनि के हो तपाईँको सामुदायिक हो. यिनीहरूको काम प्रफिट कमाउने होइन प्रफिट कमाए तापनि यिनीहरूले प्रफिट बाँड्न पाउँदैन. हो त्यहाँ काम गर्ने कर्मचारीले तलब सलब खान्छन् तर प्रफिट त बाँड्न पाउँछ. जस्तै फर इक्जाम्पल मेरो एउटा पसल छ त्यो पसलले 20 लाख रुपियाँ कमायो. त्यहाँ मेरो 4 स्टाफ थियो स्यालेरी तिरेर मैले नेट प्रफिट 20 लाख रुपियाँ कमाएँ. त्यो 20 लाख रुपियाँ म घर लैजान पाउँछु तर नन प्रफिटको त पैसा पाउँदैन नि. अब नन प्रफिटमा पहिलो आइटम छ म तपाईँलाई लजिक दिँदै गर्छु. अब यो तपाईँको प्र्याक्टिकल क्लास नभए हुनाले म तपाईँलाई सोध्थेँ इन्ट्रान्स फी अर एडमिसन फी.
अब तपाईँले केएमसीलाई सोच्नु पऱ्यो, अगर यो काम बार बार हुन्छ भनेपछि तपाईँको रेभेन्यू रिसिप्ट हो, तपाईँको सिर्फ एकैचोटि हुन्छ भने त्यो क्यापिटल रिसिप्ट। अब तपाईँ ध्यान दिनुहोला, केएमसीले एडमिसन सिर्फ एकैचोटि लिन्छ, इलेभेनमा पनि लिन्छ, टुवेल्भमा पनि लिन्छ, ब्याचलरमा पनि लिन्छ, साल सालै लिइरहेको छ। सो बारम्बार भयो, बारम्बार भएको कामलाई हामी के भन्छौँ, इन्ट्रान्स फी। त केएमसीको लागि एडमिसन फी, जस्तै एलायन्सले पनि इलेभेनमा तिमीहरूको एडमिसन गर्यो, टुवेल्भमा पनि फेरि तिमीले एडमिसन गर्नुपर्छ टुवेल्भको लागि, त्यतिखेर पनि तपाईँलाई इन्ट्रान्स फी दिनुपर्छ। तर एलायन्स मानौ नन प्रफिट अर्गनाइजेसन हो भनेपछि, एलायन्स नन प्रफिट अर्गनाइजेसन हो भनेपछि त्यो मेरो लागि के हो, रेभेन्यू रिसिप्ट हो। किनभनेपछि इन्कम त्यो बारम्बार भइरहेको छ, एडमिसन तपाईँहरूले कलेजले बारम्बार गरेर राख्नुपर्छ है, इन्ट्रान्स फी त बारम्बार उठ्यो साल साले। धेरैले के भन्छ, सर एडमिसन त एकैचोटि गरे हुँदैन, अरे कहाँ हुन्छ, इलेभेनमा गरेको बाह्रमा गर्नुपर्छ, फेरि ब्याचलर पढ्ने फेरि गर्नुपर्छ। तिमीहरू आफ्नो तर्फबाट भ्यूबाट सोच्ने होइन, तपाईँहरू त इन्डिभिजुअल हो, तपाईँले अर्गनाइजेसनको पोइन्ट अफ भ्यूबाट सोच्नुपर्ने हो। किनभने चाहिँ एडमिसन तपाईँको ध्यान दिएर हेर्नुहोला, इलेभेनको एडमिसन खोल्छ केएमसीले, टुवेल्भको एडमिसन खोल्छ, ब्याचलर्सको खोल्छ, बिबिएमको खोल्छ, बिबिएको खोल्छ, अरूको पनि खोल्छ। त एडमिसन लिने काम त उसले साल सालै गरिराख्छ, कसैको श्रावणमा खोल्छ एडमिसन, कसैको भाद्रमा खोल्छ, कसैको मङ्सिरमा खोल्छ, कसैको फागुनमा खोल्छ, त महिना सालभरि यो काम गरिराख्छ उसले। द्याट्स वाइ दिस इज रेभेन्यू रिसिभ। सो इन्ट्रान्स धेरैले सोच्छ इन्ट्रान्स एकैचोटि गर्नुपर्ने, अरे अर्गनाइजेसनको पोइन्ट अफ भ्यूबाट सोच्ने हो हामीले, आफ्नो पोइन्ट अफ भ्यूबाट सोच्ने होइन, हामीले अर्गनाइजेसनको बारेमा सोच्छ। तपाईँ त इन्डिभिजुअल हो, हामी त बिजनेस नन बिजनेस अर्गनाइजेसनको बारेमा सोचिरहेको छौँ। सो द्याट्स वाइ दिस इज रेभेन्यू। सेकेन्डमा आउनुहोस्, इभन तपाईँलाई बुझाउँछु म यसबाट, सब्सक्रिप्सन फी भेरी इम्पोर्टेन्ट। सब्सक्रिप्सन फी यसलाई त बिबिआई इम्पोर्टेन्ट मार्क गर्नु होला। यसबाट नि सबैभन्दा गाह्रो हुने भनेको बुझ्नलाई यही नै हो। अब हेर्नु, म तपाईँलाई कति सिम्पली बुझाइदिन्छु। सब्सक्रिप्सन तपाईँको घर वरिपरि क्लब छ है, तपाईँहरूको वरिपरि क्लब छ, अरे क्लब नभए पनि जिम क्लब त होला होइन, जिम सेन्टर छ त जिम क्लब पनि भन्छ हामीहरू। तपाईँ जिम क्लबमा पहिला के दिनुहुन्छ, एडमिसन दिनुहुन्छ। जिम क्लब पनि तपाईँको प्राय अब इन त्यो त प्राइभेट मालिकहरूले नखोलेपछि त मानौ सोसाइटीले क्लबले जिम क्लब खोलेको छ, हाम्रै क्लबले भनेपछि त नन प्रफिट हो है, अलग्गै मान्छेले खोल्यो भने त्यो प्राइभेट हो, प्राइभेट भनेको त फेरि प्रफिट मेकिङ भइहाल्छ। मैले मानौँ जिम क्लब छ हाम्रो, हामीले आफै खोलेको छौँ, अथवा पार्क छ त्यहाँ है, कुनै सोसाइटी छ। ध्यान दिएर हेर्नु होला, अब यत्तिकै मैले इक्जामको लागि मैले जिम क्लब लिँदै मानौँ, जिम क्लबमा तपाईँ पहिला के तिर्नुहुन्छ, इन्ट्रान्स फी। त जिम क्लबको लागि इन्ट्रान्स फी के भयो, इन्ट्रान्स फी त एडमिसन फी त उसले लिइरहेको छ हरेक मान्छेसँग, अलग अलग मान्छेसँग लिइरहेको छ। सो इन्ट्रान्स फी उसको लागि रेभेन्यू भयो। त्यस्तै सब्सक्रिप्सन फी भन्नाले तपाईँले महिना महिनामा जो फी तिर्नुपर्छ त्यसलाई हामी भन्छौँ सब्सक्रिप्सन फी। सो यसलाई यसको तपाईँ सर्टकटमा लेख्नुहुन्छ भने चाहिँ एक लाइनमा लेख्नु होला, मेम्बरसिप कन्टिन्युङ फी, मेम्बरसिप कन्टिन्युइङ फी, द फी पेड फर द कन्टिन्युएसन अफ मेम्बरसिप इज नोन एज सब्सक्रिप्सन फी। यो पनि सोध्न सक्छ एक नम्बरमा, एक डेफिनेसन याद होस्, द फी विच इज पेड फर कन्टिन्युइङ द मेम्बरसिप इन एन नन प्रफिट अर्गनाइजेसन इज नोन एज सब्सक्रिप्सन फी। त्यस्तो फी जसले जसले हाम्रो मेम्बरसिप के भन्छ रिन्यू गरेर राख्छ, महिना महिनामा रिन्यू गरेर राख्छ होइन, दुई महिना तिन महिना पनि हुनसक्छ कसैको, नर्मली महिना महिनामा हुन्छ। सो मेम्बरसिपलाई कन्टिन्यू गर्नलाई तिर्नुपर्ने फीलाई सब्सक्रिप्सन फी। सो द्याट्स हाम्रो क्लबमा हामीले महिना महिनामा 50-50 रुपियाँ उठाउने गरिरहेको छौँ सन्तोष युवा क्लबमा, भनेपछि त्यो 50-50 रुपियाँ दिएर हामीले आफ्नो मेम्बरसिप ल्याउँला, पहिला इन्ट्रान्स फी तिरिआउँला, अथवा स्कुलको फी बुझ्नु तपाईँहरू, स्कुलको जो मन्थली फी तिर्नुहुन्छ नि त्यसलाई नै भन्छौँ हामी मेम्बरसिप कन्टिन्यू फी। तपाईँ एडमिसन गराउनुहुन्छ र महिना महिनामा जो फी तिर्नुहुन्छ त्यो मेम्बरसिप कन्टिन्युङ फी हो। अगर तपाईँले फी तिरेन तपाईँलाई स्कुलबाट निकालिन्छ फेरि है, दिस इज अल्सो रेभेन्यू रिसिभ। त स्कुलको लागि त त्यो पैसा महिना महिनामा आइरहेको छ, बार बार आइरहेको छ भनेपछि रेभेन्यू भयो, एकैचोटि आयो भइहाल्यो। अर्को लेख्नु यसमा प्रफिट फ्रम इन्भेस्टमेन्ट, प्रफिट सरको लेख्नु होला, प्रफिट फ्रम इन्भेस्टमेन्ट। यो तपाईँ सिम्पली बुझ्नुहुन्छ, तपाईँले मानौ ब्याङ्कमा पैसा जम्मा गर्नुभयो फिक्स डिपोजिटमा होइन, जम्मा गरे तपाईँलाई ब्याज मिल्छ कि नै महिना महिनामा, त्यसलाई भन्छ हामी प्रफिट। लगानी गरेपछि त ब्याज आउने हो नि, लगानी गरेपछि त ब्याज आउने हो,
है तपाईँले मानौ तपाईँको क्लबले मलाई 10 लाख रुपियाँ लोन दियो, तपाईँको लागि इन्भेस्टमेन्ट भयो, मेरो लागि लोन भयो। अब त्यो लोनमा म ब्याज तिर्छु, तपाईँहरू त्यो ब्याज कमाइराख्नुहुन्छ जहिलेसम्म त्यो इन्भेस्टमेन्ट छ। सो द्याट्स वाइ प्रफिट फ्रम इन्भेस्टमेन्ट, इन्ट्रेस्ट भन्नु खोजे यसलाई, त्यो इन्ट्रेस्ट पनि तपाईँको लागि के भयो, महिना महिनामा ब्याज आइरहेको छ है ब्याङ्कबाट हो चाहे कतैबाट हो, त्यो पनि तपाईँको के भयो रेभेन्यू रिसिप भयो। पोइन्ट नम्बर डीमा आउनुहोस्। पोइन्ट नम्बर डीमा हामी लिँदैछौँ भिजिटर फी। यो भिजिटर फी तपाईँको नर्मली तपाईँको जू र पार्कमा हुन्छ, यो मेजरली केमा हुन्छ जू र पार्कमा, यसको भित्र लेखिदिन्छु म जू एन्ड पार्क। तपाईँलाई थाहा होला जू पार्कमा तपाईँ भिजिट गर्न जानुभयो भने तपाईँलाई भिजिटर फी लिन्छ है, त्यसलाई एक तरिकाको एडमिसन फी भन्दा पनि भइहाल्यो, इन्ट्रान्स फी भन्दा पनि भयो। सो कहिलेकाहीँ मन्दिरमा पनि लिने गरिन्छ, सो धेरै पार्कमा त नर्मली लिन्छ, पार्कमा जो पैसा तिर्नुहुन्छ त्यसलाई भिजिटर फी भन्छौँ हामी। अर्को आउनुहोस्, यो पनि इन्कम हो है, यो 1, 2, 3, 4 इन्कम भइहाल्यो हाम्रो एबिसिडी, यो नै तपाईँ देख्नुहुने हो त्यहाँ। सो द्याट्स वाइ यो तपाईँलाई म पहिले नै बुझाइरहेको छु त्यही भएर। अर्को आउँछ लकर रेन्ट, यो चाहिँ मैले मेट दिन्छु है, म पछि डिस्कस गर्छु सरमा। अर्को चाहिँ हाम्रो लकर रेन्ट, लकर रेन्ट अर्फी, यो तपाईँहरू चाहिँ पशुपतिनाथ जानुभयो, पशुपतिनाथ पनि के हो नन प्रफिट अर्गनाइजेसन हो, तपाईँलाई थाहा छ पशुपतिनाथ मन्दिर सबै मन्दिर नन प्रफिट अर्गनाइजेसन हो, मन्दिरले कहिले पनि प्रफिट कमाउँदैन, यो चाहिँ रिलिजियस अर्गनाइजेसन हो है। सो लकर रेन्ट अर्फी, पशुपतिनाथमा तपाईँले चप्पल दिनुहुन्छ नि, चप्पल जम्मा जुत्ता जम्मा गर्नुहुन्छ, त्यो लकरमा लगेर राखिदिन्छ उसले डब्बामा, पछि आएर 5 रुपियाँ तिर्नुपर्छ हो। सो यसलाई यस्तोलाई भन्छौँ हामी लकर रेन्ट अर्फी। अब तपाईँ भन्नुहोस् यो काम मन्दिरमा त दिनदिनै हुन्छ, त जो 5-10 रुपियाँ हामी त्यो पशुपतिनाथ मन्दिरलाई तिर्छौँ त्यो त्यसको लागि के भयो इन्कम भयो है, बार बार भइरहेको छ, दिस इज अल्सो इन्कम। यो थाहा होस् है तपाईँहरूलाई, एकदम कन्फ्युजन नरहोस्। अब हाम्रो लगभग लगभग लास्टतिर आयो हामीहरू डोनेसन एन्ड ग्रान्ट्स, यो चाहिँ एकदम बुझ्न जरुरी छ। डोनेसन एन्ड ग्रान्ट यो पनि इक्जाममा धेरै देखिने हो, सब्सक्रिप्सन र डोनेसन एन्ड ग्रान्ट बढी इम्पोर्टेन्ट छ। अब तपाईँलाई ध्यान दिनु होला, डोनेसन तपाईँको दुइटै टाइपको हुन्छ, एउटा जेनरल अथवा ग्रान्ट होस् है, दुइटै टाइपको हो, एउटा जेनरल एउटा आउँछ तपाईँको स्पेसिफिक। अब तपाईँलाई मिनिङ बुझाउँछु, अब ध्यान दिइरहनु होला। तपाईँले धनवडीको मान्छे हुनुहुन्छ, शिवपुरी धाम त भेट्न जानुभयो होला, शिवपुरी धाममा गएपछि भगवान् शिवजी भगवान्लाई ढोक्नुहुन्छ अनि 20 रुपियाँ दिएर आउनुहुन्छ, त्यो 20 रुपियाँ भगवान्लाई के दिएको तिमीहरूले, डोनेसन दिएको, 20 रुपियाँ भगवान्लाई के दिएको तिमीहरूले, डोनेसन दिएको। अब ध्यान दिएर हेर्नु होला, अगर त्यो 20 रुपियाँको डोनेसन भगवान्लाई दिनुभयो, शिवपुरी धामलाई दिनुभयो, त्यो डोनेसनमा तपाईँले भगवान्लाई के भन्नुभयो, भगवान् यो 20 रुपियाँको तपाईँले डेरी मिल्क खानुपर्छ भन्नु भन्यो, त्यस्तो डोनेसनलाई हामी भन्छौँ स्पेसिफिक। तिमीले तोक दियौ यो काम बाहेक, तपाईँ डेरी मिल्क बाहेक अरू खाना पाउनुहुन्न भगवान् भन्यो, त्यसलाई हामी भन्छौँ स्पेसिफिक डोनेसन। तर त्यो 20 रुपियाँ त्यतिकै राखेर भगवान् तपाईँको जे मर्जी छ यो 20 रुपियाँले गरेर आउनुहोस् भन्यो, त्यस्तो डोनेसनलाई हामी भन्छौँ जेनरल डोनेसन। अब ध्यान दिएर हेर्नु होला, अगर तपाईँले स्पेसिफिक डोनेसन दिनुभएको छ है, मानव शिवपुरी धामलाई, अब म यसलाई लार्जमा सम्झाउँछु, शिवपुरी धामलाई हाँस्ने कुरा भयो, शिवपुरी धामलाई तपाईँले 1 लाख रुपियाँ डोनेसन दियो र तिमीले के भन्यो शिवपुरी धामवाला मान्छेलाई, यो 1 लाख रुपियाँको तपाईँ यहाँ पानीको ट्याङ्कीको व्यवस्था गरिदिनुहोस् भनेर 1 लाख रुपियाँ दियो। अब ध्यान दिएर हेर्नु होला, डोनेसन त डोनेसन भयो, मन्दिरको लागि इन्कम त भयो त्यो। अब ध्यान दिनु होला कस्तो इन्कम भयो, अगर त्यो पानीको टङ्की बनाएन शिवपुरी धामवालालाई भनेपछि है, तपाईँ शिवपुरी धामलाई केस ठोक्नुहुन्छ र तपाईँ आफ्नो 1 लाख रुपियाँ फिर्ता लग्नुहुन्छ, यसको मतलब मन्दिरले त्यो 1 लाख रुपियाँ फिर्ता गर्नुपर्छ। अगर मैले 1 लाख रुपियाँ डोनेसन दिएको थिएँ, त्यो 1 लाख रुपियाँको उसले टङ्की बनाएन, उसको लाइबिलिटी हो नि। सो द्याट्स वाइ स्पेसिफिक डोनेसन इज अ क्यापिटल रिसिप्ट, यो क्यापिटल रिसिप्ट हो अथवा स्पेसल ग्रान्ट, निश्चित कामको लागि दिएको छ, त्यो काम पुरा गरेन भने चाहिँ त्यो चाहिँ पैसा फिर्ता गर्नुपर्छ। तर जेनरल, अरे शिवपुरी धामलाई मैले आज 100 रुपियाँ डोनेसन दिएर आएँ है, 100 रुपियाँ डोनेसन जेनरली दिएँ मैले, त्यो पैसाले जे पनि युज गर्न सक्छ, उसले पानीको टङ्की पनि गर्न सक्छ, त्यहाँ फुल पनि किन्न सक्छ, त्यहाँ सरसफाइमा लगाउन सक्छ, कुनै अरू कार्यमा लगाउन सक्छ। सो जनरल जनरल डोनेसन इज अ रेभेन्यू रिसिप्ट है, सो जेनरल डोनेसन इज अ रेभेन्यू रिसिप्ट, यो बुझ्नु जरुरी थियो। सो लगभग लगभग हाम्रो इन्कम त सकियो, अब हामी आउँछौँ क्यापिटल रिसिप्टमा, ध्यान दिनु होला स्पेसिफिक यो है, स्पेसिफिक भनेर कुनै पर्टिकुलर पर्पजको लागि दिएको है, पर्टिकुलर पर्पजको लागि, अगर त्यो काम पुरा गरेर हो भने त्यो फिर्ता गर्नुपर्छ, फिर्ता गर्ने बित्तिकै त्यो त तिम्रो लाइबिलिटी भइहाल्यो,
त्यो लाइब्रेरीलाई त हामी क्यापिटल रिसिट भन्छौँ। अब आउनुहोस् तपाईँहरू, हाम्रो आयो क्यापिटल रिसिटमा। इट्स भेरी इजी। क्यापिटल रिसिट मिन्स वान टाइम है, क्यापिटल रिसिट इज अ वान टाइम, एकैचोटि पाइने है, बारम्बार नहुने, नन रिकरिङ नहुने। अगाडि माथि लेखाइसकेको छ हामीले। यसमा पहिलो लिनुहोस् तपाईँहरू, इट्स भेरी इम्पोर्टेन्ट, एमा यो धेरै गाह्रो छैन, लिगेसिस। अब लिगेसिस भनेको के हो? वसियत, तपाईँहरू बुझ्न सक्नुहुन्छ, वारिसनामा वसियत अथवा वारिसनामा है। अब ध्यान दिएर हेर्नु होला, राम छ, आफ्नो इक्जाम्पल त नदिउँ, यसमा के दिन मिल्यो? रामको बुवा छ, रामको बुवाको टन्ने प्रपर्टी छ है, रामको बुवा मऱ्यो भनेपछि त्यो प्रपर्टी कसले पाउँछ? रामले, रामको बुवा मरेपछि है। सो रामको बुवाले वसियत लेख्या होला नि, म मरेपछि मेरो सम्पत्ति मेरो छोरालाई भनेर, हो त्यसलाई नै भन्छ हामी लिगेसिस। अब भन्नुहोस् रामको बुवा के बार बार मर्छ? एकैचोटि मर्ने त हो नि। सो एकैचोटि मर्ने बित्तिकै त्यो प्रपर्टी कसको नाममा आइहाल्छ? रामको नाममा। रामलाई त फाइदा भएन भन्नु, फेरि रामलाई, रामको लागि यो इन्कम होइन, यो क्यापिटल, क्यापिटल रिसिप्ट हो है। फाइदा भयो त फेरि रेभेन्यू रिसिप्टमा जान्छ फेरि। सो द्याट्स वाइ लिगेसिस, लिगेसिसमा जो पैसा, जो सम्पत्ति, जो मिल्छ नि, त्यो तपाईँको कुन रिसिप्ट हो? क्यापिटल रिसिप्ट हो। कुरा बुझ्नुभयो? बीमा आउनुहोस्, स्पेसिफिक, अब यो त मैले पढाइसकेँ, म बार बार पढाउने वाला छैन। यो स्पेसिफिक डोनेसन एन्ड ग्रान्ट्स, स्पेसिफिक डोनेसन एन्ड ग्रान्ट मैले अहिले लिइसकेँ। कुनै पर्टिकुलर कामको लागि डोनेसन दिएछ, नगरपालिकाले दिया होस्, सरकारले दिया होस्, डोनेसन त दिन्छ नि, यो काम गर्नुहोस् भनेर। जस्तो तपाईँलाई कृषिमा अनुदान दिन्छ, डोनेसन दिन्छ, के को लागि? मसिन किन्नको लागि। अब मानौ त्यो फार्मरले त्यो मसिन किनेन भने चाहिँ त्यो पैसा फेरि डोनेसनको क्यान्सल हुन्छ, फिर्तालाई जान्छ सरकारले है। तपाईँलाई ट्र्याक्टर किन्नु भनेर डोनेसन दिएको थियो, तपाईँले ट्र्याक्टर नकिनेर बाइक किनिदिनु भयो भने चाहिँ त्यो डोनेसनको पैसा फिर्तालाई जान्छ, किनभने चाहिँ त्यो तपाईँलाई स्पेसिफिक डोनेसन दिएको यो काम गर्नुहोस् भनेर। तपाईँले गरेन भने चाहिँ फिर्ता हुन्छ, त्यो लाइबिलिटी भइहाल्छ फेरि। सीमा आउनुहोस्, स्पेसिफिक भइहाल्यो। अर्को चाहिँ यसमा बुझ्नुपर्ने कुरा, लाइफ मेम्बरसिप फी। तपाईँले यो शब्द सुन्नुभयो होला, लाइफ मेम्बरसिप फी। के हो लाइफ मेम्बरसिप फी भनेको? है एकैचोटि त दिन्छ नि है, वान टाइम। लाइफ भनेको के हुन्छ? तपाईँले जस्तै कुनै क्लबमा तपाईँलाई मेम्बर बन्नु छ, आजीवन सदस्य चाहियो, अरे आजीवन सदस्यको पैसा हामी क्लबलाई अथवा अर्गनाइजेसनलाई एकैचोटि त दिन्छु नि, क्लबले एकैचोटि पाउँछ। सो एकैचोटि पाउँछ नि, यो कुन रिसिट भइहाल्यो तपाईँको? क्यापिटल रिसिट भइहाल्यो, सिम्पल। अब आउनुहोस् जीमा, अब आउनुहोस् यो पनि इम्पोर्टेन्ट छ एउटा बुझ्नलाई, कहिले काहीँ देखिन्छ, इन्डोमेन्ट फन्ड। इन्डोमेन्ट फन्ड भनेको कस्तो हुन्छ? कहिले काहीँ म के गरिदिन्छु, मानव शिवपुरी धामको नाममा मैले एउटा फन्ड क्रिएट गरेँ, शिवपुरी धामको नाममा मैले एउटा फन्ड क्रिएट गरेँ, मानव 1 करोड रुपियाँको है, कुन ब्याङ्कमा? नवील ब्याङ्कमा। मैले 1 करोड रुपियाँ के अरे उसलाई दिएन, शिवपुरी धामलाई दिएन, म नवील ब्याङ्कमा शिवपुरी धामको नाममा चाहिँ 1 करोड रुपियाँ फिक्स डिपोजिटमा जम्मा गरेँ है। शिवपुरी धामलाई दिएन मैले चन्दाको रूपमा, दिन त दिएँ तर यो निक्षेपको रूपमा दिएँ, मैले एउटा फन्ड क्रिएट गरिदिएँ है। अब यो फन्ड क्रिएट गरेपछि के हुन्छ? यो फन्ड त म के बार बार दिइराख्ने हो र शिवपुरी धामलाई, त एकचोटि नै यो मेन एमाउन्टलाई, यो यसलाई भन्छ हामी इन्डोमेन्ट फन्ड, मेन एमाउन्टलाई भन्छ हामी इन्डोमेन्ट फन्ड। यो हाम्रो कुन रिसिप्ट हो? क्यापिटल रिसिप्ट हो। अब यसमा अर्को कुरा बुझ्ने लायक छ झन् अझ, क्यापिटल रिसिप्ट भयो, अर्को कुरा अझ बुझ्ने लायक छ यसमा, र यसबाट जो ब्याज आउँछ नि ब्याङ्कमा राखेको इन्ट्रेस्ट, इन्ट्रेस्ट त तिम्रो बार बार आइरहेको छ, यो इन्ट्रेस्ट हाम्रो फेरि के हुन्छ? क्यापिटल, के अरे रेभेन्यू रिसिप्ट हो। यसरी बुझ्नुपर्छ एकदम प्र्याक्टिकली है। सो एउटा मैले फन्ड क्रिएट गरिदिएँ, कसैलाई चन्दा दिएँ है, अथवा जस्तै कहिले काहीँ चन्दा मिल्छ नि। अब तपाईँहरू ध्यान दिएर हेर्नु होला, जेसी एभ्री स्कुल, म पढेको एउटा स्कुल हो, त्यो स्कुलमा एउटा रवि एन्ड शशि भन्ने भाइहरू मोहनामा डुबेर मरेको थियो, क्रिकेटको बल मोहनामा खस्यो, रविले लिन गयो बल, रवि डुब्न लागे देखेर भाइले पनि हाम पाल्यो, त्यो दुइटै मरे, दाई भाइ र उसको बुवाको दाई भाइ, त्यो दुइटै एउटा छोरा थिए, दुइटै छोरा थिए। मरेपछि उसको बुवाले चाहिँ एभरेज स्कुललाई रवि एन्ड शशि कपको लागि एउटा फन्ड दियो है, डोनेसनको रूपमा, त्यो एउटा ब्याङ्कमा पैसा जम्मा गरिदियो, र साल सालले रवि एन्ड शशि कप भन्ने पहिला खेलाइन्थ्यो क्रिकेट है, त्यो फन्ड क्रिएट गर्यो, एभरेजलाई पैसा दिएन पुरै, त्यसको नाममा एउटा फन्ड क्रिएट गरिदियो, रवि एन्ड शशि फन्ड भनेर। त्यो फन्डबाट पैसा जो ब्याचको कमाइन्थ्यो त्यसबाट नै रवि एन्ड शशि कप खेलाइन्थ्यो। सो त्यसलाई भन्छ हामी इन्डोमेन्ट फन्ड। एउटा फन्ड क्रिएट गर्यो,
त्यो फन्ड चाहिँ तपाईँको क्यापिटल रिसिप्ट हो, त्यो फन्डबाट कमाइने पैसा फेरि के हो, रेभेन्यू रिसिप्ट हो। अब हाम्रो सबै सकिनै हाल्यो, लास्टमा चाहिँ एउटा यसको क्यापिटल फन्ड। अब क्यापिटल त भनिदिएकै छ, मतलब क्यापिटल हो, क्यापिटल लाइबिलिटिज पढ्नु हुन्थ्यो नि हामीहरूले। सो लास्टमा चाहिँ यसलाई क्यापिटल फन्ड, क्यापिटल फन्ड, क्यापिटल फन्डको अर्को नाम दुइटा पनि छ यसमा, कहिले काहीँ युज गर्दैला, जेनरल फन्ड अर एकुमुलेटेड फन्ड। यो क्यापिटल है, क्यापिटल नै एकदम जो क्यापिटल अर एकुमुलेटेड फन्ड। क्यापिटल त क्यापिटल भ्यालेसम्म के बुझाउनु पऱ्यो, बुझाउनु पऱ्यो यो तपाईँले जस्तै मान वृद्ध आश्रम खोल्यो, वृद्ध आश्रम त त्यसको ट्रस्टीहरूले खोल्ने हो नि है, ट्रस्टीहरूले अलिअलि पैसा जम्मा, जस्तै एउटा क्लब खोल्छौँ हामी, क्लब खोल्दाखेरि के गर्छौँ, सुरुमा अलिअलि पैसा हाल्छौँ नि, हो त्यो पैसालाई हामी भन्छौँ क्यापिटल। सबैले क्यापिटल दिया त हो नि है, तब स्टार्ट भयो त्यो क्लब। सो द्याट इज क्यापिटल, दिस इज अल्सो क्यापिटल रिसिप्ट। सो यी नम्बरको थियो, यति तपाईँहरूले बुझ्नु पऱ्यो। भोलिबाट हामी डाइरेक्टली हिसाबमा छिर्छौँ, केही पनि छैन यसमा, भेरी भेरी इजी। सो क्लास लामो भइहाल्यो, म क्लास रोक्छु यसमा है।